यस्तो आज एक्लै पर्यो। बोल्थे हाँस्दै हजुर बुबा त्यो आवाज पनि हरायो। बस्ने कुर्सी त उही छ तर बस्ने मान्छे छैन। आँसु झर्ने यो छातीमा सम्झनाले मात्रै छेउ छैन। हजुरबुबा दैवले पनि के यस्तो खेल्नु भो। हामी सबैसँग छुट्याएर टाढा आकाशमा बास बसाल्नु भो। हाम्रा सपनामा मात्रै अब भेटिने भो। ए बुबा मन कति रुन्छ भन्न पनि नसकिने भो। तपाईले सिकाउनु भएको बाटो अझै पनि टल्किन्छ। माया अनुशासन आशिष सबै हृदयमै बस्दैछ। तर आज त्यो हात समाऊ त्यो छाया कहाँ पाऊ। तपाईँ बिना त्यो घरभित्र कस्तो सुनसान लाग्दो रहूं। ए हजुरबुबा दैवले पनि के यस्तो खेल्नु भो। हामी सबै रोइरहँदा तपाईँ स्वर्गमा हाँस्नु भो। सम्झदा सम्झदै मन टुटिरहन्छ। ए बुबा विदाई कसरी भन्छ। अर्को जन्ममा फेरि हाम्रो घरमा आउनु होला। हामीलाई चिन्नै पर्ने गरी माया बोकेर